धर्ममा एउटै मात्रै उद्देश्य छ, अनियन्त्रित विचारबाट कसरी पार पाउने, यति नै हो। चाहे कोही योग गरिरहेको होस्, चाहे कोही भक्ति गरिरहेको होस्, ध्यान गरिरहेको होस्, कोही पूजा प्रार्थना यज्ञ मन्दिर धाम तीर्थ जेसुकै गरेको होस्, उसको एउटै प्रयास हो अनियन्त्रित विचारबाट कसरी मुक्ति पाउने। अनियन्त्रित विचार भन्दा पर नगइकन अथवा विचारलाई पुरै बन्द गर्न नजानिकन ध्यान लाग्दैन र धर्मको कुनै पनि अनुभव जीवनमा हुँदैन। सारा अनुभवहरू विचारसँग सम्बन्धित छन्। जुनसुकै धर्मशास्त्र होस्, जुनसुकै धर्म सम्प्रदाय होस्, बाटो यही नै हो। यो अरू नामका भेद हुन्, भित्रको काम एउटै हो। कसरी विचारहरूबाट पार पाउने? शरीर स्थिर, मन पवित्र, शीतल र चुपचाप बसेर आफ्नो आत्मगुफामा चलिरहेका विचारहरूप्रति सजग हुने। विचारहरूप्रति सजग हुने। सजग हुने बित्तिकै ती विचार र मेरो बिचमा दूरी जन्मिन्छ। जुन कुरा मैले हेर्न थालेँ त्यो मभन्दा अलग रहेछ भन्ने थाहा हुन्छ। नत्र कसरी देख्छु मैले? बसेर मैले आँखा बन्द गरेर बसेँ। अब विचारका बाढीहरू आएका छन्, तरङ्गहरू आएका छन्, चलिरहेका छन् विचार। ती विचारप्रति म जति सजग हुँदै जान्छु आफ्नै विचारहरूप्रति, त्यति नै म विचारभन्दा पर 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 जान थाल्छु। विचारभन्दा पर नगइकन निर्विचार भेटिँदैन। अब तिनै विचारलाई चलाउन थालेर केही पनि हुँदैन। यस्तो नराम्रो विचार आयो, यस्तो विचार म ल्याउँदिनँ, म भगवान् कृष्णलाई सम्झिन्छु। सम्झिनुहोस्, फेरि एकछिनपछि त्यो विचार दौडेर आउँछ। अनि म यसो गर्छु, ल म हनुमानजीको नाम जप्छु। जप्नुहोस्, भित्रपट्टि त्यो विचार पर्खेर बसेको हुन्छ, फुत्त बाहिर आउँछ र तपाईँको भित्र कोलाहल जन्माउँछ। त्यही भएर मान्छेहरू के भन्छन्? सबै कुरो ठिक छ तर एकछिन पनि चुप लाएर बस्न सक्दिनँ। आजसम्मको हाम्रो अनुभव चुप लागेर बस्ने छँदै छैन। हामी विचारका चङ्गा उडायौँ तर ती चङ्गाको डोरी आफ्नै हातबाट खुस्कियो। लट्टाइ पनि आफ्नो हातमा छैन। अब लाखौँ करोडौँ मैले आजसम्म जन्माएका विचारहरू आकाशमा तैरिरहेका छन्। मेरो भित्रको आकाशमा, आत्मगुफाको आकाशमा तैरिरहेका छन्। ती विचारहरूको डोरी पनि मेरो हातमा छैन। अब के गर्ने मैले? जति उमेर गयो उति नै मन अस्थिर हुन्छ। त्यसै कारणले त हो नि त्यति धेरै चङ्गा उडाउनु भयो विचारको भन्ने बुझिन्छ। सानो बच्चा 5-7 वर्षको बच्चाले ध्यानको प्रयास गरोस् त, दिन 2 दिनमै कति सुन्दर ध्यान लाग्छ। त्यही भएर सारा ऋषिहरूको भनाइ छ ध्यान सुरु गर्ने उमेर 5 वर्ष हो। ठिक छ, 5 वर्षमा सुरु गर्नु भएन। ध्यान सुरु गर्ने समय हिजो थियो। हिजो सुरु गर्नु भएन, कमसेकम आज त गर्नुहोस्। हामी जीवनमा अरू सबै गर्छौँ तर जे गर्नुपर्ने हो त्यही चाहिँ गर्दैनौँ। अरू जम्मै कुराले विचारका चङ्गाहरू मात्रै उड्नेछन्। ध्यानले मात्रै मेरा विचारहरू मेरो नियन्त्रणमा आउँछ। म बसेँ, ती आउँदै जाँदै गरेका विचारसँग म डराइनँ। ओहो यी विचार किन आए भनिनँ मैले। विचारलाई मैले गाली गरिनँ। तत्काल मेरो कसैसँग झगडा थियो, जो झगडा भएको व्यक्ति सम्झेँ, वा कसैसँग अत्यन्तै निकटस्थ सम्बन्ध थियो, घनिष्ठ सम्बन्ध थियो, त्यो व्यक्ति मैले सम्झेँ। ओहो यी मान्छे किन आउलान् भनिनँ, आए आउँछन्। बस म सजग भएर
मेरा विचारहरू आउँदै जाँदै गरेको म थाहा पाएँ, मात्र थाहा, बस मात्र थाहा मैले पाउँदै पाउँदै गएँ भने बिस्तारै म विचारबाट अलग हुँदै हुँदै जान्छु र विचारको बल सकिँदै जान्छु। विचार निर्बल हुँदै जान्छन्, म बलवान हुँदै जान्छु। अहिले के भएको छ? विचार बलवान भएको छ, व्यक्ति दुर्बल भएको छ। त्यही भएर त निन्द्रा लाग्दैन नि, सुत्न खोज्यो ओछ्यानमा छटपटी ओर र पर। विचार बलवान भए विचार जन्माउने व्यक्ति दुर्बल भयो भन्ने बुझिन्छ। म विचारको मालिक बन्नुपर्ने हो, विचार मेरो मालिक बन्यो। सबै नकारात्मक सोचहरू कहाँबाट जन्मिन्छ? सबै नकारात्मक सोचहरूको, नकारात्मक विचारहरूको जरो नै अनियन्त्रित विचारहरू हुन्। विचार अनियन्त्रित नभइकन न डर जन्मिन्छ, न चिन्ता जन्मिन्छ, न तनाव जन्मिन्छ, न नकारात्मक सोच जन्मिन्छ, न घृणा जन्मिन्छ, न झगडा जन्मिन्छ, न वैमनस्य जन्मिन्छ। पृथ्वीमा रहेका सबै मान्छेहरूले आफ्नो विचारलाई नियन्त्रणमा लिन सिके भने त्यस दिनदेखि हामीले छुट्टै मरेपछि जाने नक्कली स्वर्गको चर्चै गर्न छोडे हुन्छ। यही पृथ्वी स्वर्ग बन्नेछ, यही हो वैकुण्ठ, यही हो परमधाम। त्यही भएर भक्तिका शास्त्रहरू के भन्छन्? धराधाम नै परमधाम हो। यही पृथ्वी स्वर्ग बन्ने छ। मात्र शर्त हो कि यहाँका हरेक व्यक्तिले आफ्नो विचारभन्दा अलग स्थितिलाई जानुन्, निर्विचार अवस्था वा अकम्प केन्द्रलाई जानुन्। यो पृथ्वीलाई तेस्रो विश्वयुद्धबाट बचाउनु छ भने ध्यान सिक्नु र सिकाउनुको विकल्प नै छैन, केही पनि विकल्प छैन। किनभने मैले जुन कुरालाई ध्यान बनाइनँ त्यो मेरो अभ्यासमा आउँदैन, त्यसले मेरो जीवन परिवर्तन गर्दैन। त्यही भएर त कति धेरै पढ्छौँ लेख्छौँ तर बेलामा काम लाग्दैन। आत्मा अमर छ भन्यो तर मृत्युसँग यत्रो गहिरो डर छ। सर्वखिलमिदं ब्रह्म भन्यो, सबै नै ब्रह्म हो भन्यो तर छिमेकीसँग रिस उठिरहेछ। कसरी ब्रह्म भयो? म भित्र साक्षात परमात्मा निवास गर्छ भन्यो तर यही जिब्रोमाथि नियन्त्रण छैन। अनि व्यक्ति टुट्नु बाहेक के उपाय छ त? यहाँबाट अब जाग्ने हो, आफ्नो ठाउँबाट जाग्ने हो। जाग्ने तरिका हो म मेरो आत्मगुफाप्रति सजग बन्न थालौँ। सजग बन्दै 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 गएँ, जे भइरहेको छ हुन दिएँ मैले। नियम के हो? जे हुन्छ हुन देऊ, जहाँ छुन्छ छुन देऊ, यो नियम हो। भित्र कतै कतै केही सलबलाउन थाल्छ, विचारका बमण्डर उठ्छन्, घरि दुःख, घरि सुख, घरि शरीर चिलाउँछ, घरि पसिना आएको अनुभव हुन्छ, घरि कमिला चढ्यो कि जस्तो लाग्छ। हुन दिनुस्। आफ्नो तर्फबाट केही पनि नगर्ने, मात्र सजग हुने, केही पनि नगर्ने। हात चलाउन मन लाग्छ, खुट्टा चलाउन मन लाग्छ, होइन? त्यही भएर महर्षि पतञ्जलि भन्नुहुन्छ नि, स्थिरम सुखम आसनम। स्थिरतापूर्वक सुखपूर्वक बस्न सिक्ने। ध्यानमा बसिन्जेल कुनै पनि प्रकारको हलनचलन छैन, कुनै पनि प्रकारको, केही पनि छैन। र यसको लागि अरू बेला पनि शरीरलाई अत्यन्तै स्वस्थ राख्नुपर्छ, मनलाई पवित्र राख्नुपर्छ, आफ्ना विचारहरूलाई उज्जवल बनाउन थाल्नुपर्छ। अनि बल्ल विचार हलुका हुन थाल्छन्। अहिले त विचार भारी छन्, त्यही भएर ध्यानमा भारी विचारले सताउँछ। नकारात्मक विचारहरू अत्यन्तै भारी हुन्छन्, सकारात्मक विचारहरू वजनहीन हुन्छन्।
तिनको कुनै वजन हुँदैन। सुन्दर विचारहरू, त्यही भएर सत्सङ्गको महिमा, भजन कीर्तनको भक्तिको महिमा, योग तपस्या साधनाको महिमा, यी जम्मैले मेरा विचारहरूलाई हलुका बनाउँछन्। विचार हलुका भए भने बल्ल ध्यान लाग्छ। त्यसकारणले भजन कीर्तन गरेपछि ध्यान अनिवार्य। पूजा गर्नुभयो, ध्यान गर्नु भएन, यसको अर्थ तपाईँले भोजन पकाउनु भयो, खानु चाहिँ भएन। अब तपाईँ मर्नुभयो भने यो जिम्मा तपाईँकै हो, अरू कसैको पनि होइन। त्यही भएर हाम्रा ऋषिहरू के भन्दछन्, जे क्रिया गरे पनि, जुन काम गरे पनि अन्तमा ध्यान गर। एउटैमा मात्रै फरक छ, श्राद्धको विधिमा के भनिएको छ, ध्यान नगरिकन श्राद्ध गर्नु हुँदैन। आज्ञा चक्रबाट आत्मगुफाको ध्यान नगरिकन श्राद्ध गर्न प्रतिबन्ध छ। स्कन्द पुराण पढ्नुहोस्। श्राद्धको लागि चाहिँ पहिले ध्यान, अरू सबै कुरामा कीर्तन होला, योगाभ्यास होला, पूजा होला, प्रार्थना होला, त्यसपछि ध्यान। अन्तमा बिना ध्यान केही पनि हुँदैन। किनभने यी जम्मै धार्मिक क्रियाकलापले मेरो मनलाई जब हलुका बनाउँछन्, विचार हलुका हुन थाल्छन्। अब ध्यान गर्ने माहौल बनाउनु भयो, तर ध्यान चाहिँ गर्नु भएन। पूजा गर्नुभयो, प्रार्थना गर्नुभयो, स्तोत्र गर्नुभयो, मन्त्र गर्नुभयो, ध्यान चाहिँ गर्नु भएन। यो के गरे हो? यो जे गर्नुपर्ने त्यो चाहिँ नगरेर छोडिदिने। मैले खेत जोतेकै गरेँ, आज पनि जोतेँ, भोलि पनि जोतेँ, तर बिउ चाहिँ त्यहाँ हालिनँ, बिउ रोपिनँ भने कसरी अनाज फल्ला त? त्यहाँ कसरी फल्छ? ध्यानको बिउ चाहिँ नरोप्ने, खेत चाहिँ जोत्ने। पूजा प्रार्थना, योग साधना, भक्ति, मन्दिर मस्जिद, यी सबै नै खेत जोत्ने विधि हुन्। ध्यान त्यहाँ रोप्ने बिउ हो। ध्यानको बिउ रोपेन, अनियन्त्रित विचारको बैतरणीबाट कहिल्यै पनि मुक्ति पाइँदैन, कहिल्यै पनि। अनि मृत्युको बेलामा पनि त्यही अनियन्त्रित विचारको साथ मरेर गएपछि के हुन्छ? त्यो अनियन्त्रित विचारले यति सताउँछ कि व्यक्तिले नर्क पुगे भन्ने ठान्छ। पूजापछि ध्यान। तपाईँलाई ध्यान लाग्न थाल्यो भने पहिले ध्यान गरेर पूजा गर्न पनि सक्नुहुन्छ। तर पूजा भनेको के हो? पूजा शब्दको अर्थ हुन्छ पूर्ण रूपमा आफूलाई चढाउनु। पूजा शब्दको अर्थ हो पूर्ण रूपमा आफूलाई चढाउनु। मैले पुरै आफूलाई चढाएँ भने विचार कसरी बच्छ त पछाडि? अनि बल्ल निर्विचार हुन थाल्छ, बल्ल ध्यान लाग्छ। अहिले हामीले पूजाको नाममा अलिकति अक्षता, थोत्रा नोट चढाउँछौँ। यो बिग्रेको बुद्धिको परिचय हो। यो पूजामा यी सबै कुरा त चढाउने, तर आफूलाई चढाउने। आफूलाई पुरै चढाएपछि विचार कसरी बच्यो? आफूलाई पुरै चढाएपछि जब विचार बच्दैन, त्यतिखेर स्वतः निर्विचार अवस्था प्राप्त हुन सजिलो हुन्छ। त्यही भएर ध्यान, पूजापछि ध्यान, यसको अर्थ यही नै हो।